त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्र कुनै पनि संरचना निर्माण गर्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयको स्वीकृति लिनुपर्ने प्रावधान छ। तर भन्सार एजेन्ट एसोसिएसनले विमानस्थलको मूल प्रवेशद्वारको केही 100 मिटर पर स्वीकृति बिना नै भवन निर्माण गरेको छ। सडक छेउमै करिब 5-6 महिनादेखि मापदण्ड विपरीत भवन बनिरहँदा पनि नागरिक उड्डयन प्राधिकरण भने लाजै पचाएर आफूलाई थाहा नभएको लाचार जवाफ दिन्छ। अब हामीले चाहिँ थाहै पाएनौँ, बिचमा अलिकति टाढा पनि भयो हाम्रो प्रशासनिक भवन, हाम्रो दृष्टिभन्दा अलिक बाहिर पर परेको कारणले यो अगाडिदेखि नै सुरु भएर छ, 5-7 महिना अगाडि। यता भन्सार कार्यालयले पनि यस विषयमा स्पष्ट जवाफ दिन चाहेन। भन्सार कार्यालयका कर्मचारीहरू पनि यस विषयमा आफूहरूलाई जानकारी नै नभएको बताउँछन्। आफ्नै कार्यालय अगाडि निर्माण भइरहेको संरचनाका विषयमा जानकार नहुनु आश्चर्यजनक कुरा हो। व्यक्तिपक्ष फरक तर्क आउनु र यस विषयमा बुझ्न खोज्दा जवाफ दिन नचाहनुले पनि भवन निर्माणमा बदमासी गरेको प्रष्टै हुन्छ। अनुमति बिना बनेको उक्त भवन विमानस्थल सेवा शुल्क नियमावली 2078 नियम 26 उपनियम 10 प्रावधान बमोजिम उड्डयन कार्यालयले बल्ल आफ्नो स्वामित्वमा लिएको छ। स्वामित्व हामीले ग्रहण गरिसकेका छौँ। अब बाँकी कानुनी प्रक्रिया के हुन्छ, उहाँहरूले कसरी अगाडि बढ्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो, तर हामीले आफ्नो कब्जामा लिइसकेका छौँ। भवनको निर्माण सकिन लाग्दा बल्ल जानकारी पाएको बताउने उड्डयन प्राधिकरण र सम्बन्धित निकायको स्वीकृति बिना बल मिच्याइ गरेर संरचना खडा गर्ने पक्षको तत्काल छानबिन हुनु जरुरी देखिन्छ। क्यामेरामा रविन्द्र लम्सालका साथमा ममता थापा, काठमाडौँ।